सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म वीरेन्द्र मन्सुर गरौ ज्ञापन पत्र सम्बन्धी प्रसंगबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले तेस्रो देशसँग व्यापार सम्बन्ध विस्तार गर्न महोत्तरीको जलेश्वरलाई मुख्य भन्सार नाकामा स्तरोन्नति गर्न आफू सकारात्मक रहेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार जनकपुरधाम उद्योग वाणिज्य संघका ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री महतले तेस्रो देशमा सामान आयात निर्यात गर्न गर्नुपर्ने तयारी र अहिलेको अवस्थाका बारेमा थप जानकारी लिएर त्यस सम्बन्धी प्रक्रिया अगाडि बढाउन प्रतिबद्धता जाहिर गर्नुभएको संघका अध्यक्ष जितेन्द्र कुमार महासेठले जानकारी दिनुभयो। जलेश्वर भन्सार कार्यालयलाई अविलम्ब मुख्य भन्सार कार्यालयमा स्तरोन्नति गर्न नेपाल भारत दुवैतर्फ आवश्यक पूर्वाधार तयार रहेको बारेमा अर्थमन्त्रीलाई जानकारी गराइएको र जवाबमा सम्बद्ध निकायसँग थप छलफल गरी आवश्यक काम गर्ने प्रतिबद्धता जाहिर गरेको अर्थमन्त्रीलाई उद्धृत गर्दै महासेठले जानकारी दिनुभयो। भारतको पश्चिम बङ्गालको हल्दिया बन्दरगाहबाट बरौनी समस्तीपुर सहरघाट हुँदै भिठामोर जलेश्वर भन्सार कार्यालयबाट बर्दिवास सिन्धुली काभ्रे प्लान्चोक भक्तपुर काठमाडौँसम्मको दूरी 881 किलोमिटर हुँदा 238 किलोमिटर दूरी छोटिने सङ्घको भनाइ छ। सङ्घले बुझाएको ध्यानाकर्षण पत्रमा भनिएको छ जलेश्वर भन्सार नाकाबाट रौठत सर्लाही महोत्तरी धनुषा सिराहा सप्तरी गाईघाट उदयपुर रामेछाप दोलखा सिन्धुली काभ्रे प्रान्चोक भक्तपुर ललितपुर काठमाडौँसम्म माल सामान पठाउँदा मूल्यमा अत्याधिक कमी आउन सक्ने हुनाले महोत्तरीको जलेश्वर भन्सार कार्यालयलाई तेस्रो देशबाट आउने माल सामान आयात निर्यात गर्ने मुख्य नाकाको रूपमा स्थापित गरिदिन अनुरोध छ। यसका साथै मध्य प्रदेशको राजधानी जनकपुरधाममा रेलवे सेवा सञ्चालन भइरहेकोले त्यसबाट अधिकतम लाभ लिने गरी जनकपुर भन्सार कार्यालय तथा जटही भन्सार कार्यालयको स्तर उन्नतिका लागि ध्यानाकर्षण गराइएको संघका अध्यक्ष महासेठले जानकारी दिनुभयो। यसअघि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 79-80 बजेट वक्तव्यमा जलेश्वरमा सुखा बन्दरगाह निर्माणका लागि सम्भाव्यता अध्ययन गरिने घोषणा गर्नुभएको विषयमा सङ्घको प्रतिनिधिमण्डलले अर्थमन्त्री महतको ध्यानाकर्षण गराएको थियो। जलेश्वर भन्सार कार्यालय विक्रम सम्वत 2013 स्थापना भएको थियो। चिनिया राजदूत चेन सोङले गैर कूटनीतिज्ञ अभिव्यक्ति दिएको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी नेपालले जनकपुरधाममा विरोध प्रदर्शन गरेको छ। विदेशी राजदूतद्वारा सार्वभौम सम्पन्न गौरवशाली इतिहास बोकेको राज्य नेपालको अखण्डता र स्वतन्त्रताको गरिमामाथि बारम्बार गरिएको हस्तक्षेप विरुद्ध लोसपा नेपाल धनुषा जिल्ला कार्य समितिले विरोध प्रदर्शन गरेको हो। लोसपा नेपाल मध्य प्रदेशका अध्यक्ष जितेन्द्र सोनलको विशेष उपस्थितिमा निकालिएको जुलुसमा प्रदेश सचिव पप्पू चौधरी धनुषा जिल्ला अध्यक्ष परमेश्वर शाह उपाध्यक्ष प्रमोद यादव सचिव जीवेन्द्र झा लोसपा नेपालका नेता तथा दलित विकास समितिका अध्यक्ष राम प्रवेश बैठा लगायत लोकतान्त्रिक समाजवादी पार्टी नेपालका क्रियाशील नेता कार्यकर्ता तथा युवा विद्यार्थी नेताहरूको उपस्थित रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरिएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा आयोजित 20 निजामती सेवा दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ट्रेड युनियन अधिकारको कुरा कटौती भयो भन्ने प्रश्न उठेको भन्दै विधेयकमा भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन नगरेकोले ढुक्क हुन आग्रह गर्नुभयो। उहाँले अहिले राजनीति परिवर्तन र संविधानको व्यवस्था अनुरूप नै निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध राजनीतिक रूपमा तटस्थ पेसागत रूपमा दक्ष सुदृढ उच्च मनोबलयुक्त सेवामूलक उत्तरदायित्व व्यावसायिक निजामती प्रशासनको विकासका लागि नीतिगत कानुनी संस्थागत संरचनागत र व्यावहारिक प्रबन्ध गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले लामो समयदेखि प्रतीक्षारत संघीय निजामती सेवा सम्बन्धी विधेयक बिहिबारको मन्त्री परिषदको बैठकले संसदमा पठाउने निर्णय गरेको बताउनुभयो। र यी काम गर्नु पर्दछ गर्दै आएको पनि छ। तसर्थ गठबन्धन दलहरूको साझा न्यूनतम कार्यक्रम नेपाल सरकारको नीति तथा कार्यक्रमका साथै चालु आर्थिक वर्षको बजेटलाई केन्द्रमा राखेर काम गर्नु यति बेला हामी सबैको मुख्य जिम्मेवारी हो। संविधानको मूल मर्म भावनालाई आत्मसात गरी संघीयताको प्रभावकारी कार्यान्वयन शासकीय संरचना र कार्यशैली
सार्वजनिक सेवा प्रवाहमा सुधारका साथै भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई केन्द्रमाथि सरकार अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। निराशा चिर्दै जनतामा आशाको नयाँ रक्त सञ्चार सहित राष्ट्रको मुहार फेर्ने यस अभियानमा निजामती कर्मचारीहरूको मन वचन र कर्मले दृढतापूर्वक क्रियाशील रहने विश्वास व्यक्त गर्न चाहन्छु। राजनीतिक परिवर्तनसँगै निजामती प्रशासनलाई रूपान्तरण गर्न 2013 भाद्र 22 जारी भएको निजामती सेवा ऐनको भूमिकालाई समेत आत्मसात गरी अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक छ। यसका लागि संघीय लोकतान्त्रिक गणतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा दक्ष, सुदृढ, उच्च मनोबलयुक्त, सेवामूलक, उत्तरदायी, व्यावसायिक निजी निजामती प्रशासनको विकासका लागि नीतिगत, कानुनी, संस्थागत, संरचनागत र व्यवहारिक प्रबन्ध गर्नुपर्दछ। उल्लेखित तथ्यलाई ध्यान दिँदै लामो समयदेखि प्रतीक्षारत संघीय निजामती सेवा सम्बन्धी विधेयक हिजो मात्रै नेपाल सरकार मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको छ। राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक यथाशक्य छिटो पारित गर्ने विश्वास मैले लिएको छु। यो विषयमा धेरै कोणबाट धेरै छलफल गरेर एउटा निष्कर्षमा मन्त्री परिषदबाट पुर्याइएको छ र यहाँ ट्रेड युनियन अधिकारको कुरा उठ्यो, हामीले अहिले भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन, त्यसमा तपाईँहरू निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले यो प्रशासनलाई कसरी बलियो बनाउने भन्ने संहिताबारे भने हामी सबैले विचार गर्नुपर्ने नै छ। उल्लेखित तथ्यलाई ध्यान दिँदै राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक यथाशक्य छिटो पारित गर्नेछ। सङ्घ प्रदेश र स्थानीय तहबिचको प्रशासनिक अन्तर सम्बन्ध कायम गर्न, तीन तहबिच प्रशासनको कार्यात्मक अन्तर सम्बन्धलाई मजबुत बनाई प्रशासनिक संघीयतालाई संस्थागत गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र कार्यान्वयनमा सङ्घीय निजामती सेवा ऐन एउटा माइलस्टोन हुने विश्वास मैले लिएको छु। प्रधानमन्त्री दाहालले सङ्घ प्रदेश र स्थानीय तहबिचको प्रशासनिक अन्तर सम्बन्ध कायम गर्न, तीन तहबिच प्रशासनको कार्यात्मक अन्तर सम्बन्धलाई मजबुत बनाए प्रशासनिक संघीयतालाई संस्थागत गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र कार्यान्वयनमा सङ्घीय निजामती सेवा ऐन कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्रविधि शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको रोकिएको परीक्षाहरू सञ्चालन गर्न छलफल भइरहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको विवादका कारण रोकिएका परीक्षाहरू सञ्चालन गर्नका लागि छलफल भइरहेको बताउनु भएको हो। उहाँले परीक्षा गर्ने वातावरण बनाउन का लागि मन्त्रालय चिकित्सा शिक्षा आयोग र सिटिभिटीका बीच छलफल भइरहेको प्रश्न पार्नुभयो। मन्त्री राईले आयोगले जाँचबुझ गरी कोटा निर्धारण गरेर परीक्षा लिने अवस्थासम्म पुर्याउने उहाँको भनाइ छ। सिटिभिटीको बैठक बसेर स्तर उन्नति हुन चाहेका कलेजहरूको सम्बन्धमा निर्णय गरेर आयोग समक्ष पठाइने पनि उहाँले बताउनुभयो। उहाँले नर्स तथा स्वास्थ्यकर्मीको जनशक्ति उत्पादनका लागि नीतिगत तहमै अध्ययन गर्नुपर्ने पनि बताउनुभयो। गोल स्थितिलाई चाहिँ नि सम्बोधन गर्ने सवालमा मनपरी चाहिँ नि शुल्कहरू लिएर विद्यार्थीहरूलाई चाहिँ नि हैरान खेलाउने अथवा हैरान परेशान गर्ने सवालमा अहिले एउटा सिस्टममा चाहिँ नि ल्याएको छ। त्यसको निम्ति सायद अब कठोरतापूर्वक त्यो ऐनलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता पनि थियो होला भन्ने मलाई लाग्छ। त्यसमा एकदम राम्रो छ, हाम्रो चाहिँ उपलब्धिको पाटोहरू सिस्टमेटाइज भएको छ। कमीहरू भए पनि त्यो पोइन्टमा जाला, पोइन्ट समथिङमा त्यो खालको स्थिति छ। विगतमै परिषद बसेर सम्बन्धन दिइसकेका संस्थाहरूको हकमा चाहिँ नि आयोगले कन्सिडर गरिदिएको भए हुन्थ्यो भन्ने पनि लागेको थियो। यो 48 संस्थाहरू चाहिँ अपग्रेड हुने रहेछन्,
सम्बन्धन दिने निर्णय पनि पहिले नै भइसक्या रहेछ। म आउन भन्दा अगाडि नै मन्त्रीजी को अध्यक्षतामा चाहिँ नि परिषदले गरिसक्या रहेछ। त्यसलाई चाहिँ नि गर्दा हुन्थ्यो कि भन्ने लागे थियो, पछि अनुरोध पनि गरियो, अब पछि अनुमोदन हुने गरी गर्दा हुन्छ कि अहिले चाहिँ हामी मुद्दामा छौँ, मुद्दा भएको हुँदा परिषद बस्न सकिरहेको छैन भन्ने भयो, अब पछि अनुमोदन गर्ने गरी पनि अलिकन गर्न अप्ठ्यारो हुन्छ, कानुनी अप्ठ्यारो छ भनेपछि त्यो थाती बसेको थियो। अब हाम्रो बाटो खुलेको छ, त्यसकारण त्यो परीक्षा लिने सन्दर्भमा हामी परिषद बसेर परिषदले चाहिँ गर्नुपर्ने निर्णयहरू गरिकन जुन सम्बन्धन दिएका संस्थाहरू छन् तिनीहरूलाई अपग्रेड गरिने संस्थाहरूलाई स्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता अवस्था ल्याए पनि यहाँ आएपछि हामीले जुन निर्देशन जुन चाहिँ सल्लाह सुझाव मार्गदर्शन प्राप्त गरेका छौँ त्यसबाट म समितिलाई के विश्वास दिलाउन चाहन्छु भने अब फेरि सिटिभिटी र चिकित्सा शिक्षा आयोगको झगडा लिएर म यहाँहरूको समक्षमा आउने छुइनँ। उसले बुझेअनुसारको ऐन कानुन भन्दाखेरि असहज भएर हाम्रो विषय पनि रह्यो। वास्तवमा अहिले सिटिभीको बाबुसिजीले भने जस्तै व्यक्तिको रूपमा हाम्रो केही टसल होइन, एउटा चाहिँ सही बाटोमा जाँदाखेरि कुनै कुराहरू ऐनले अस्पष्टता कारणले केही कुराहरू भए या गएका हुन सक्दछन्, त्यसमा पनि हामी प्रष्ट रूपमै छौँ र हामी मुख्यतया हामी जाने बाटो गन्तव्य प्रष्ट भयो भने नियम कानुन कुराहरू त्यही अनुसार संशोधन गरेर जाने बाटोहरू सहज हुन्छन्। हस्पिटलमा नर्सिङको चाहिँ केयरको हिसाबले हस्पिटलमा भर्ना भएको बिरामीको बेड सोर डेभलप भयो भनेपछि अरू कुनै इन्डिकेटर हेर्नु पर्दैन, नर्सिङको स्ट्यान्डर्ड जिरो छ, त्यहाँ कुन तह कुन स्ट्यान्डर्ड कुन हस्पिटल भन्ने ठान्नु पर्दैन। त्यस कारणले यो कुरा के ठान्नु पर्यो भने हामीले उत्पादन गरेको जनशक्ति अस्पतालमा भर्ना भएको बिरामीको बेड सोर हुने खालको जनशक्ति उत्पादन गर्नु हुँदैन। व्यक्तिले चाहिँ भाँचिएको खुट्टाको उपचारको थाहै नपाइकन नर्सिङको सर्टिफिकेट पाएको छ, उसले चाहिँ नदुखाइकन कसरी मुभ गर्ने भन्ने कुरा कसरी जान्न सक्छ। म अर्थोपेडिक सर्जन भएर मैले धेरै जोइन्ट रिप्लेसमेन्ट हड्डीका कुरा ढाडको अपरेसन गरेको छु। मैले यहाँ धेरै कुराहरू व्याख्या गर्नुपर्ने छैन, हिजो धेरै कुराहरू हाम्रो बिचमा अलिकति मतमतान्तर हुने खास खास पोइन्टहरू मैले हिजो उल्लेख गरिसकेको छु। हामीसँग यस्ता काम गर्ने शैली हाम्रो बुझाइमा रहेका फरकहरूको कारणले समस्या आएको, यसमा न त सिटिभिटीको चाहिँ कुनै गैर कानुनी काम गरेर आफूलाई प्रकट गर्ने खालको मान्छे आएछ, न त सम्भवतः चिकित्सा शिक्षा आयोगमै त्यसो होला, तर हाम्रा ऐनहरूलाई व्याख्या गर्ने र बुझ्ने कुरामा भएका समस्याहरू को कारणले हामी केही समस्यामा अल्मल्यौँ, त्यसको कारणले प्रत्यक्ष ढङ्गले विद्यार्थीहरू अभिभावकहरू आम जनसमुदायहरू सम्पूर्ण सरकारवाला पक्षहरू त्यसमा चाहिँ मार्कामा पर्नु भएको छ। त्यस कारण यो मार्काबाट अगाडि बढाउनको लागि हामीलाई चाहिएको जनशक्ति हाम्रो देशको सुशासनको लागि हामीले कस्तो खालको निर्णयहरू नीतिहरू बनाएर जानुपर्छ, यहाँ मान्य सांसद सार्वभौम हुनुहुन्छ, सबै नीति नियमहरू निर्देशन गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, परिमार्जन गर्न सक्दिनुहुन्छ। त्यस कारण यी सम्पूर्ण समस्याहरूलाई यहाँहरूले तत्त्व ठाउँमा कहाँ कहाँ के कुराहरूको भूमिका निर्वाह गर्नुपर्छ गरिकन समस्या समाधान भइ जाओस्। बुझ्ने व्याख्या गर्ने सवालमा अलिकति मन्त्री राईले संघीय शिक्षा ऐन मार्फत प्राविधिक शिक्षामा प्रदेश सरकारलाई जिम्मेवार बनाइने बताउनुभयो। उहाँले संघीय सरकारले भने शिक्षाको गुणस्तरलाई हेर्न पाठ्यक्रमहरू बनाउने तालिमहरू दिने खालको सोच राखेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा लगानी अनुकूलन वातावरण बनेको भन्दै लगानीकर्ताहरूलाई लगानी गर्न आग्रह गर्नुभएको छ। लगानी बोर्डको 12 वार्षिकोत्सवको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले लगानीको अनुकूल वातावरण बन्दै गएको अवस्थामा लगानीको प्रभावकारी सदुपयोग र जोखिमयुक्त गर्न सरकार प्रतिबद्ध रहेको भन्दै लगानीकर्ताहरूलाई लगानी गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री संविधानको मर्म अनुसार लगानी मैत्री वातावरण बनाउन सबै तहका सरकारबीच समन्वय र सहकार्य अपरिहार्य रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले व्यावसायिक र लगानीको वातावरण सुदृढ गर्न नीतिगत कानुनी र नियामक प्रक्रियागत र संस्थागत व्यवस्थामा निरन्तर सुधार गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। And the government is committed to effective hand-holding of our investment during the entire business life cycle. As all of you are well aware that last year we have already successfully organized the 3 tiers of election, local election, provincial election,
and federal election in a very democratic way, in a very peaceful way. We want to focus our whole attention in economic building. Distinguished participant, before I conclude, I would like to highlight few points. Firstly, government is committed to ensure the policy improvement in terms of FDI and for effective handholding of the project that are in the various stage of development, particularly in PPP model. I have directed all government mechanism to provide prompt response to the developer. We must translate our continued commitment into action. And if there are many, if there are any grievances of the developer, I have asked CEO IBN to report me, provide information, then I will immediately intervene. Chief Secretary is there to respond immediately to take required action for solving the problem. Please let him know. Secondly, government is seriously thinking to develop IBN as a fast-track agency with required skill set and human resources. We want IBN to be strengthened in terms of resources, capacities, and service delivery to valued investor. We have already mandated CEO to come up with concrete ideas for improvement. Thirdly, I highly value development partners, multilateral banks, and relevant partners for their support and contribution toward our development effort. In this regard, I would like to urge them to work with IBN closely to develop PPP sector in Nepal for increasing private sector participation in nation building. नेपालले सन् 2030सम्ममा मध्यम आय भएका मुलुक बन्ने र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने लक्ष्य लिएको भन्दै कोभिड महामारी विश्व व्यापी द्वन्द र जलवायु परिवर्तनका कारणले तोकिएको समय सीमाभित्र लक्ष्य पूरा गर्नु प्रमुख चुनौतीको रूपमा रहेको जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजनीतिक दलहरूले कर्णालीका मुद्दालाई भोटसँग मात्र जोडेको आरोप लगाउनु भएको छ। कर्णाली सम्भावनालाई चुनावी एजेन्डा मात्र बनाएको बताउँदै उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीले अवसर पाएको खण्डमा कर्णालीका अनेकौं सम्भावनाको ढोका खोल्ने पनि बताउनुभयो। सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले सत्ता केन्द्रित राजनीति नगर्ने बताउनु भएको छ। पछिल्लो समय विभिन्न सञ्चार माध्यममा राप्रपाले कोशी सरकारमा सहभागी हुने केन्द्रमा पनि केही मन्त्रालयको माग गरेको भन्ने समाचारमा सत्यता नरहेको बताउँदै उहाँले राप्रपा सरकारमा जान आतुर नभएको र राप्रपाले सत्ता केन्द्रित राजनीति नगर्ने पनि उहाँको भनाई छ। गर्वका साथ, दाबीका साथ र शिर ठाडो पारेर आँखामा आँखा जुदाएर भ्रष्टाचारको विरुद्ध उभिन सक्ने राजनीतिक पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसले नेपाली राजनीतिमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यतालाई पनि स्थापित गरेको छ र त्यो भाष्य समेत निर्माण गरेको छ। अहिले सरकारले भ्रष्टाचार विरुद्ध केही छिटफुट जुन फाइलहरू चाहिँ खोलेको छ, हामीले प्रारम्भमा सरकारले जुन काम अगाडि बढाएको छ त्यसमा हाम्रो समर्थन छ र सरकार साँच्ची नै यसको जरासम्म पुग्छ भने यो सरकार टिकाउनको लागि हाम्रो 14 सिट चाहिन्छ भने हामी समर्थन गर्न तयार छौँ पनि भनेर हामीले भनेको थियौँ। तर सरकारले यो भ्रष्टाचार विरुद्धको क्रियाकलापलाई जुन अहिले फाइल खोल्ने काम गरेको छ त्यसलाई आफ्नो सत्ता रक्षाको रक्षा कवचको रूपमा मात्रै प्रयोग गरेको देखिन्छ। टिप्पणी उठाउने आदेश तामिले गर्ने कर्मचारी र केही व्यापारीहरू जसले आफ्नो लगानी गरे त्यस्ताहरूलाई मात्रै कारवाही गर्ने र आदेश दिने निर्णयकर्ताहरूलाई यसबाट उन्मुक्ति दिने संरक्षण गर्ने काम गरेको प्रष्ट भइसकेको छ। त्यस कारणले यसमा चाहिँ अहिले भनौँ न फेरि पनि सरकारलाई स्याबासी दिइहाल्नुपर्ने खालको चाहिँ नि कुनै अवस्था देखिन्न। अनन्त सम्भावना भएर पनि कर्णाली खालि एउटा राजनीतिक एजेन्डा मात्रै बनेको छ, भोटको लागि मात्रै यसको उपयोग गरिएको छ। तीन दशकदेखि नेपालको राजनीतिको नेतृत्व गर्दै आएका दलहरूले यस क्षेत्रका जनतालाई भोटको लागि मात्रै प्रयोग गर्यो अथवा कर्णालीको मुद्दालाई भोटसँग मात्रै जोडियो। तीन दशकमा कर्णालीको
जनताले छुन पाउने भोग्न पाउने कुनै परिवर्तन हुन सकेन। अहिले पनि कर्णालीका जडीबुटी, कर्णालीका फलफुलहरू, कर्णालीका पर्यटनका अनन्त सम्भावनाहरूलाई उजागर गर्ने अथवा त्यसको प्रतिफल जनतालाई, देशलाई उपभोग गर्ने वातावरण निर्माण गर्न सकेका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पाउने र राष्ट्रिय प्रजातन्त्र पार्टीले अवसर पायो भने कर्णालीलाई उच्च प्राथमिकतामा राखेर हेर्छ मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँको सबै सम्भावनाको ढोकाहरू खोल्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पछिल्लो दिनमा कोशी प्रदेशको सत्ता निर्माणको सन्दर्भलाई लिएर केन्द्रको सत्तामा समेत दलाली गरिराखेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी मन्त्रालयहरूको हिसाब गरिराखेको छ, सत्तामा जान आतुर छ भनेर केही सञ्चार माध्यमहरूमा जुन समाचारहरू आइराखेको छ त्यो नितान्त मिथ्या हो, गलत हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले एक दुई थान मन्त्रालय सोचमा नवीन, कार्यशैलीमा नवीन, राप्रपा अब नवीन राप्रपा भन्ने कार्यदिशा अनुसार सुर्खेतमा हुने कार्यकर्ता प्रशिक्षणका लागि राप्रपा अध्यक्ष सहित नेताहरू सुर्खेत आउनु भएको हो। बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका नवनियुक्त कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलले क्यान्सर अस्पताललाई सुधार गर्नका लागि आफू नेतृत्वमा आएको बताउनु भएको छ। संचारकर्मीसँग कुरा गर्दै उहाँले अस्पताललाई अपडेट गर्दै अपग्रेडतर्फ लैजाने बताउनुभयो। अस्पतालमा सिटी, एमआरआई लगायतको सेवामा केही जनशक्ति अभावका कारण ढिलाइ हुने गरेको उल्लेख गर्दै उहाँले छिट्टै जनशक्तिको व्यवस्थापन गरेर पालु नपर्ने बनाइने बताउनुभयो। क्यान्सर अस्पताल र क्यान्सरको राष्ट्रिय रेफरल सेन्टर भए पनि बोन म्यारो ट्रान्सप्लान्टको सेवा यहाँ नभएको भन्दै कार्यकारी निर्देशक डाक्टर पौडेलले दुई वर्षभित्र अस्पतालमा बोन म्यारो प्रत्यारोपण हुने गरी काम गर्ने बताउनुभयो। अपडेट गर्छु भएका हजुरको मिनिमम स्ट्यान्डर्ड क्वालिटी हेल्थ सर्भिसका पार्टहरूलाई मैले विशेष ग्राह्यता दिएर यी सबै चिज पूर्ण भइसकेपछि म त्यसपछि यसलाई अपग्रेड गर्ने तर्फमा म लाग्नेछु। अब हामीले तत्काल गर्ने भनेको यत्रो क्यान्सर हस्पिटल, एसियाकै ठुलो क्यान्सर हस्पिटल, राष्ट्रिय रेफरल सेन्टर, यहाँ चाहिँ हजुरको बोन म्यारो ट्रान्सप्लान्टेसन नभएको भएर सम्भवतः यो काम एक महिनाभित्रै बोन म्यारो ट्रान्सप्लान्टेसनका भवनहरू र इक्विपमेन्ट गर्ने परिस्थिति बनिसकेको छ। हामी यसलाई सम्भवतः डेडलाइन डेढ वर्ष दुई वर्षभित्र यहीँ क्यान्सर हस्पिटलमा बोन म्यारो ट्रान्सप्लान्ट हुन्छ भन्ने हामी पार्ट बनाउँछौँ। नयाँ कुराहरूमा पेट स्क्यान जो गर्नको लागि इन्डियामा धेरै रकम खर्च गरेर नेपाली बिरामीहरू जानुपर्ने बाध्यात्मक परिस्थिति छ, त्यसलाई न्यूनीकरण गर्दै नयाँ थप उपकरणको सन्दर्भमा पेट स्क्यानको प्रक्रियालाई हामी अगाडि बढाउनेछौँ। रेडियोथेरापीमा हिजो 3 महिना 4 महिना 5 महिना पालो कुर्ने परिस्थिति बनेको थियो, लगभग 6-7 महिना अगाडि एउटा नयाँ लिनियक मेसिन थपिँदै गर्दा हामीले सम्भवतः यही 3 मेसिन मात्रै चल्यो भने म रेडियोथेरापीको विभागको पूर्व विभागीय प्रमुख भएको नाताले पनि हिजो पनि हामीले बिरामीको चाप बढ्दै गर्दा शनिबार पनि हामीले सेवा दिएका थियौँ, स्थितिमा पुर्याउँछु भनेर म लागिरहेको छु। अहिले हजुरको 2 हप्ताभन्दा बढी रेडियोथेरापीमा लाइन छैन। रेडियोलोजीको हकमा पनि मेन पावर अलिकति जनशक्तिको अभाव छ, सेवा करारमा हुन्छ वा कसरी हुन्छ, पछि सञ्चालक समितिमा निर्णय गराएर हुन्छ कि कसरी हुन्छ, जनशक्तिलाई वृद्धि गरेर दिनमा 60-70-80 सिटी स्क्यान गर्न आउने बिरामीहरू छन् भने पनि उनको त्यही दिन सिटी स्क्यान गर्ने परिस्थिति बनाएर रिपोर्ट भोलि दिने परिस्थितिको लागि म अगाडि बढेको छु। एउटा मेरो परिकल्पना क्यान्सर हस्पिटलभित्र छिर्दै गर्दा हो के भने क्यान्सर हस्पिटलमा आएका बिरामीको उपचार सहज सुलभ हुनुपर्छ र सँगसँगै अस्पतालभित्र आएका बिरामीको उपचार अस्पतालभित्रै हुनुपर्छ भन्ने नै। पेट स्क्यान मेसिन खरिदको प्रक्रिया यसै वर्ष हुने उहाँको भनाइ छ। संसार सरकारले अमेरिकाबाट चीन
ज्यादा प्रधानमन्त्रीको भ्रमणको प्रभावकारितामा कुनै असर नपर्ने प्रश्न पार्नु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले अमेरिकाबाट सिधै चीन भ्रमणमा जाने प्रधानमन्त्रीको कार्यक्रम तय भएको भन्दै त्यसकारण चीन भ्रमणमा कुनै असर नपर्ने बताउनु भयो। उहाँले भ्रमणको उद्देश्य पूरा गर्ने मुख्य विषय भएको र अन्य विषय प्राविधिक मात्र भएको जिक्र गर्नुभयो। प्रवक्ता शर्माले चीन भ्रमणको एजेन्डा तय गर्ने काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। भ्रमणका क्रममा द्विपक्षीय विषयका साथै कतिपय विषय ध्यानाकर्षणका रूपमा लैजान तयारी भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले काङ्ग्रेस नेता महेन्द्र यादवमाथि भएको आक्रमण उचित नभएको भन्दै घटनाको अनुसन्धानपछि रिपोर्ट सार्वजनिक गरिने जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता शर्माले उद्योग मन्त्रालय मार्फतका अधिकृत स्तरका 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। चीनमा भाद्र 26 देखि 29 गतेसम्म आयोजना हुने नेपाल चीन संयुक्त व्यापार कार्यदलको बैठकमा सहभागी हुन सचिव मधु कुमार मीरासेनीको संयोजकत्वमा 5 सदस्यीय प्रतिनिधिमण्डल गठन गर्ने न्याय सेवा आयोगको सिफारिसमा सहसचिव फणीन्द्र गौतमलाई न्याय सेवाको राजप्रतांकित विशिष्ट श्रेणीमा बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा पदस्थापना गर्ने निर्णय भएको उहाँले बताउनुभयो। त्यस कारणले गर्दाखेरिमा हामीले यस विषयमा हिजोको क्याबिनेटमा थप छलफल त्यो भएन, गर्नु परेन। अब जानुभन्दा पहिले सम्भवतः बैठक हुन्छ र यसको तयारीका सन्दर्भमा जे कुरा उठाउनु भएको छ, हाम्रो आफ्नै सिस्टम छ। त्यो सिस्टम अनुसार परराष्ट्रले सबै मन्त्रालयहरूसँग सम्बन्धित निकायहरूसँग कोर्डिनेसन गर्छ। त्यो कोर्डिनेसन गरेर एजेन्डाहरू विषयमा तयारी भइरहेको छन् र अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट यसलाई अन्तिम टुङ्गो लगाउने प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्री जानुभन्दा अगाडिसम्म हामी यसलाई टुङ्गै सक्छौँ र यसलाई हामीले फेरि क्याबिनेटबाट तिनै एजेन्डाहरूमा छलफल गर्ने विषय टुङ्गिने कुराहरू हुन्छ र अहिले अन्तिम टुङ्गो लागिसकेका विषय छैन। यो सबैतिरबाट हामीले आवश्यक विषयहरू पठाएका छौँ र त्यसमा स्क्रिनिङ हुँदैछ के कुराहरू त्यहाँ गर्ने र त्यो द्विपक्षीय कुरा हुने भएको हुनाले हाम्रो कुरा हो, उद्देश्यमा पुग्ने कुरा हो। त्यस कारण कहाँबाट कुन बाटो पर्यो भन्ने कुरा त्यो प्राविधिक कुरा हो जस्तो मलाई लाग्छ। साङ्घातिक आक्रमणमा उत्रिए उनी अहिले प्रहरी नियन्त्रणमा छन् र यो अहिलेको लोकतन्त्र गणतन्त्रमा सबै कुरा गर्न पाइन्छ, आफ्ना विचार व्यक्त गर्न पाइन्छ, तर विचारका आधारमा कसैमाथि पनि साङ्घातिक आक्रमण गर्न पाइँदैन। यो हाम्रो संविधान नियम कानुन कसैले दिन, यो नियम कानुन विपरीत काम भएकै हुनाले उनी पक्राउ परिसकेका छन् र थप अनुसन्धान जारी छ। थप अनुसन्धान जारी भइसके पछाडि यो अनुसन्धानले के रिपोर्ट हेर्छ त्यही विषयमा हामी त्यसलाई सार्वजनिक गर्नेछौँ। यो विषयमा त्यति नै भन्न चाहन्छु। सुरुवातमा धेरैतिरबाट यो आर्थिक दरबन्दीमा कर्मचारीहरू भइराखेका हुन्छन् र त्यो भइराखेका कर्मचारीहरूलाई नयाँ आर्थिक वर्षमा स्वीकृत गर्नुपर्ने प्रावधान अनुसार यो गरिएको छ। धेरै निर्णय हाम्रो हरेक 5 सदस्यीय प्रतिनिधिमण्डल गठन गर्ने भन्ने निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा न्याय सेवा आयोगको सिफारिसमा सहसचिव श्री फणेन्द्र गौतमलाई न्याय सेवाको राजपत्रांकित विशिष्ट श्रेणीमा बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा पदस्थापन गर्ने भन्ने निर्णय भएको छ। उहाँलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा र सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री तोयानाथ अधिकारीलाई नेपाल कानुन आयोगको सचिवको पदमा यो उहाँको सरुवा भएको छ। खानेपानी मन्त्रालय त्यस्तै बैठकले संचार मन्त्रालय अन्तर्गतका लागि कुल 31 अधिकृत स्तरका अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदले न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा राजप्रतांकित विशिष्ट श्रेणीका 3 सचिवहरूको सरुवा गर्ने निर्णय पनि गरेको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोध गर्दै नेपाल तरुण दलले काठमाडौँमा विरोध र्याली निकालेको छ। राज्यले सुरक्षाको प्रत्याभूति नगर्दा आफ्नो नेतामाथि आक्रमण भएको र आक्रमण गर्नलाई कडा कारवाही गर्नुपर्ने माग राख्दै तरुण दलले शुक्रबार काठमाडौँमा विरोध र्याली आयोजना गरेको हो। काठमाडौँको रत्न पार्कबाट सुरु भएको र्याली जमल घण्टाघर हुँदै पुनः रत्न पार्कमा पुगेर कोन सभामा परिणत भएको थियो। प्रदर्शनमा सहभागीहरूले सुरक्षा प्रदान गर्न नसकेको भन्दै गृहमन्त्रीको राजीनामा समेत माग गरेका छन्। साथै उनीहरूले शान्ति सुरक्षा कायम गर, अपराधीलाई कडा कारवाही गर, हत्या हिंसा बन्द गर, गृहमन्त्री राजीनामा दे लगाएका नारा लगाएका थिए। तरुण दलका केन्द्रीय सदस्य दिनेश राईले अराजक तत्त्वहरूले नेतामाथि आक्रमण हुँदा पनि शान्ति सुरक्षा कायम हुन नसकेकोले बाध्य भएर विरोध प्रदर्शन गर्नु परेको बताउनुभयो।
नेपाली काङ्ग्रेसको सहमहामन्त्री एवं नेपाल प्रमुखको केन्द्रीय पूर्व केन्द्रीय अध्यक्ष आदरणीय महेन्द्र यादवज्यूलाई जुन किसिमले व्यावहारिक र साङ्घातिक रूपमा पुरी हमला गरियो यसको विरुद्धमा गरिएको यो कार्यक्रम हो था अब त्यसमा अहिले चाहिँ ताप्लेजुङको हाम्रो पूर्व जिल्ला नेपाल तन्दुको जिल्ला अध्यक्ष अहिले चाहिँ प्रदेश माननीय हाङ्गामजीलाई पनि चाहिने केही त्यहाँ चाहिँ अराजक तत्त्वहरूले राति घर घेराउ गरेर उसको ज्यान मार्ने धम्कीसम्म दिएर अहिले पनि त्यहाँनिर अस्तव्यस्त वातावरण भइरहेको अवस्था छ त्यसलाई पनि मध्यनजर गरेर सबै कुराहरूलाई चाहिने छिनोफानो गर्ने गरी यसले यो आन्दोलन चाहिँ यो नेपाल तरुण दलले नेतृत्व गरेको यो आन्दोलनले चाहिँ छिनोफानो गर्ने गरी अगाडि बढ्ने गरी हाम्रो चाहिँ आजको चरणबद्ध रूपमा अगाडि बढ्ने एउटा सङ्केत दिएको छ आजको आन्दोलनले। बुधवार नेता यादवलाई रिपोर्टर्स क्लबको कार्यक्रमबाट बाहिरिने क्रममा भ्रिकुटी मण्डपमा खुकुरी प्रहार भएको थियो। अब आर्थिक समाचार। सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्न प्रयोग हुने सफ्टवेयर खरिदमा केही बैङ्कहरूले शङ्कास्पद कदम चालेका छन्। बैङ्कको सम्पूर्ण प्रणाली नै विदेशी कम्पनीको पहुँचमा पुग्ने गरी बैङ्कहरूले चर्को मूल्यमा एन्टी मनी लाउन्ड्रिङ AML सफ्टवेयर खरिद गर्न लागेका हुन्। यो कामको नेतृत्व अरबपति व्यापारी विनोद चौधरी र परिवारका मुख्य शेयर हिस्सा रहेको नबिल बैङ्कले गरेको छ। स्वदेशी कम्पनीसँग खरिद गर्दा बढीमा 1 करोड रुपियाँ खर्च हुने भनिएको AMLS किन्न बैङ्कले भारतीय कम्पनीलाई 3 करोड रुपियाँभन्दा बढी तिर्न लागेको छ। बोलपत्रमा नेपाली कम्पनीहरू सहभागी नै हुन नसक्ने खालका शर्त राख्दै विदेशी विशेष गरी भारतीय कम्पनीसँग महँगोमा सो सफ्टवेयर किन्न नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्क र सिटिजन बैङ्क इन्टरनेसनलले पनि लागि परेका छन्। यो चलखेलमा नेपाल राष्ट्र बैङ्ककै अधिकारीहरू पनि संलग्न देखिएका छन्। बैङ्क वित्तीय संस्थाको सुपरिवेक्षणमा जाने गरेको अधिकारीहरू नै भारतीय सफ्टवेयर किन्न उक्साइरहेको केही बैङ्करहरूले जानकारी दिएका छन्। नेपाल सम्पत्ति शुद्धिकरण नियामक वित्तीय कारवाही कार्यदलको निगरानीमा परेपछि नेपाल बैङ्क वित्तीय संस्थाहरूले यो सफ्टवेयर प्रयोग गरिरहेका छन्। हाल NIC एसिया बैङ्क बाहेक सबै वाणिज्य बैङ्कले नेपाली AMLS सफ्टवेयर प्रयोग गरिरहेका छन्। हाल 20 वाणिज्य बैङ्क छन्। डिजिटल एच इन्ट्री केयर स्मार्ट सोलुसन र डाटा सिस्टम लगायतका नेपाली कम्पनीले वाणिज्य बैङ्कहरूलाई यस्तो सफ्टवेयर उपलब्ध गराइरहेका छन्। नेपालमा 67.3% अर्थात् करिब 1,84,00,000 नागरिकको बैङ्क खाता छ। नेपालमा खुलेका बैङ्क खाताको सङ्ख्या 4 करोडभन्दा बढी छ। यी खाताको नियमन निगरानी गर्न विदेशी कम्पनीको AMLS राख्दा जोखिम रहेको नेपाली कम्पनीका प्रतिनिधिहरूको दाबी छ। नेपालकै निजी कम्पनीलाई यस्तो सूचना दिने क्षमता बढाउनुपर्ने माग समेत भएको थियो। तर केन्द्रीय बैङ्कले नेपालमा दर्ता भए पनि सेयर किन्ने त्यो कम्पनीको स्वामित्व विदेशीको हातमा पुगेको समस्या निम्तिने बताएका थिए। पछि यसको जिम्मा नेपाल बैङ्कर्स एसोसिएसनलाई दिएको थियो। नेपाली सफ्टवेयर प्रयोग गरेकै कारण कुनै पनि बैङ्कले अहिलेसम्म कारवाही नभोगेको र यहाँका कम्पनीहरूको दाबी छ। सफ्टवेयरमा केही अपुग नभएकोले नेपाली कम्पनीलाई प्रोत्साहन गर्नुपर्ने स्वदेशी कम्पनीको माग छ। यी कम्पनीको अनुसार विदेशी सफ्टवेयर राख्दा पुँजी पलायनको जोखिम पनि उत्तिकै छ। विदेशीसँग सेवा वा खरिद वस्तु खरिद गर्दा सो बापतको रकम अमेरिकी डलरमा भुक्तानी गर्नुपर्छ। त्यो रकम नेपालमा त बन्दैन नि, विदेशी विनिमय सिन्चितीमा स्वतः असर पर्छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानले पनि चन्द्रमाको सतहमा यान अवतरण गराउने अभियान सुरु गरेको छ। बिहिबार बिहान जापानका स्मार्ट ल्यान्डर फर इन्भेस्टिगेटिङ मुन मिसन स्लिम सफलतापूर्वक प्रक्षेपण भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। यो मिसन झन्डै 5 महिनाभित्र अर्थात् आउँदो फेब्रुअरीमा चन्द्रमाको सतहमा अवतरण हुने सम्भावना छ। यस मिसनका प्रक्षेपणपछि भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोले जापानलाई बधाई दिएको छ। यो मिसन सफल भयो भने जापान चन्द्रमाको सतहमा अवतरण गर्ने विश्वको 5औँ देश हुनेछ। अहिलेसम्म अमेरिका, रुस, चीन, भारतले मात्र चन्द्रमामा आफ्नो मिसन सफलतापूर्वक अवतरण गरेका छन्। जापानको यो परियोजना 10 करोड डलरको छ।
अमेरिकामा विधानसभाबाट जातको आधारमा हुने भेदभावलाई दण्डनीय अपराध ठहर गर्ने विधेयक पारित गर्ने क्यालिफोर्निया पहिलो राज्य बनेको छ। क्यालिफोर्निया राज्यका पछिल्लो कदमले आफूमाथि जातको आधारमा भेदभाव हुने गरेको गुनासो गर्दै आएको दक्षिण एसियाली मूलका मानिसलाई सुरक्षा प्रदान गर्ने अपेक्षा गरिएको छ। राज्यका विधानसभाले पारित गरेको यो विधेयकमा हस्ताक्षर गरेर अब त्यसलाई कानुनको रूप दिने कि नदिने भन्ने निर्णय राज्यका गभर्नरले गर्नुपर्ने हुन्छ। गएको फेब्रुअरीमा जातीय भेदभावमा प्रतिबन्ध लगाएर सियाटल त्यस्तो नियम बनाउन पहिलो सहर बनेको थियो। क्यालिफोर्निया राज्यका डेमोक्रेट गभर्नर क्यारेभिन न्यासुम कार्यालयले विधेयक आफ्नो टेबुलमा आएपछि त्यसको समीक्षा गर्ने बताएको बीबीसीले जनाएको छ। केही हिन्दू समूहले जातीय प्रणाली उत्तरी अमेरिकामा गम्भीर मुद्दाका रूपमा नरहेको दावी गर्दै आएका छन्। केही दलित अधिकार कर्मीले यस्तो दावीलाई अस्वीकार गर्दै आफूहरूले परम्परागत रूपमा विशेष सुविधा पाउँदै आएको भनिने समुदायका मानिसबाट भेदभावको सामना गर्नु परिरहेको बताएका छन्। अब खेलकुद समाचार। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको सेमी फाइनलमा नेपाल थाइल्यान्डसँग 46 रनले पराजित भएको छ। यो हारसँगै नेपाल विश्वकपको ग्लोबल टी20 छनौटमा पुग्न असफल भएका छन्। सन् 2024 हुने ग्लोबल टी20 छनौट हुँदै विश्वकप खेल्ने नेपालको लक्ष्य पुरा हुन सकेन। जितसँगै थाइल्यान्ड फाइनलमा पुगेको छ भने उसले ग्लोबल छनौटमा स्थान बनाएको छ। प्रतियोगिताको उपाधिका लागि भोलि युए र थाइल्यान्ड बीच खेल हुनेछ। यी दुवै टोली ग्लोबल टी20 छनौटमा पुगेका छन्। सन् 2013 सुरु भएको ग्लोबल छनौटमा एसिया क्षेत्रबाट थाइल्यान्ड र युएले खेल्दै आएका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।